Sponsored by Sakha TMT फलामे छाड़ छाड़ छाड़। एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी टेलिभिजन। नमस्कार, म गणेश खनिया। कार्यक्रम हो हाउजिङ टु हाइड्रो। पैसाले नै पैसा तान्छ, तर तरिका मिलाउनु पर्छ। सही ठाउँमा सही लगानी गर्दा सही आम्दानी मिल्छ। लगानी बिना नाफा असम्भव छ। आर्थिक नाफा बिना विकासको कुरा बेकार छ। विकासको गति द्रुत नभएसम्म राष्ट्रको समृद्धि सपनामै रहन्छ। त्यसैले सही ठाउँमा सही लगानी नै राष्ट्र समृद्ध बन्ने सोझो सूत्र हो। विश्वका विकसित देशहरूले नेपालको विकासमा हाइड्रोको प्रचुर सम्भावना निहालेका छन्। तर हाइड्रोको प्रचुर सम्भावना भएर पनि किन अँध्यारो छ नेपाल? हाउजिङदेखि हाइड्रोमा हामी हाउजिङ र हाइड्रो व्यवसायका विविध आयामको सूक्ष्म विश्लेषण गर्नेछौँ। हरेक हप्ताको मङ्गलबार 6:30 बजे र पुनः प्रसारण बुधबार दिउँसो 1:30 बजे। आजको कार्यक्रमको सुरुवात गरौँ हाउजिङ र हाइड्रो गतिविधिबाट। भारत उत्तराखण्डका पूर्व मुख्यमन्त्री भगत सिंह कोश्याराले पञ्चेश्वर परियोजना नेपाल भारत दुवैको हितमा हुने बताउनु भएको छ। कलाकारहरूको अन्तर्राष्ट्रिय सम्मेलनका लागि नेपाल आउनुभएका भारतीय मुख्यमन्त्री भगत सिंह कोश्याराले महेन्द्रनगरमा पत्रकारहरूसँग कुराकानी गर्दै पञ्चेश्वर परियोजनाले दुवै देशको हित हुने बताउनु भएको हो। पञ्चेश्वर परियोजनाले दुवै देशका सीमा क्षेत्रका जनताहरूलाई बढी फाइदा पुग्ने उहाँको भनाइ थियो। पञ्चेश्वर परियोजनाका बाँध धेरै पहिले नै बन्नुपर्ने भए तापनि हालसम्म बन्न नसक्दा दुवै देशलाई बेफाइदा भएको कोश्याराको भनाइ छ। महाकाली नदीमा पक्की पुल नहुँदा दुवै देशका नागरिकलाई शास्ति बेहोर्नु परेको भन्दै नेता कोश्याराले पुल निर्माणका लागि भारत सरकारसँग आग्रह गर्ने समेत प्रतिबद्धता जनाउनु भएको छ। अब कार्यक्रममा पालो भएको छ रिपोर्टको। राजधानीको कान्तिपथ स्थित केशर महलमा निर्माण हुन लागेको अन्तर्राष्ट्रिय स्तरको चेनयुक्त 5 तारे होटल शेराटनको औपचारिक रूपमा शिलान्यास भएको छ। शनिबार एक विशेष कार्यक्रमका बीच प्रधानमन्त्री सुशील कोइरालाले होटलको शिलान्यास गरेका हुन्। गैर आवासीय नेपाली सङ्घ NRNA का अध्यक्ष समेत रहेका शेष घलेले प्रवर्धन गरेको अस्ट्रेलियाको MIT ग्रुपको मुख्य लगानीमा बन्न लागेको होटल शेराटन 2018 को फेब्रुअरी महिनाबाट सञ्चालनमा ल्याउने तयारी अनुसार निर्माण कार्य सुरु भएको छ। अन्तर्राष्ट्रिय चेन होटल शेराटनको शनिबार राजधानीको कान्तिपथ स्थित केशर महलमा औपचारिक रूपमा शिलान्यास गरिएको छ। झण्डै 4 वर्षको तयारीपछि होटल शेराटनको निर्माण कार्य औपचारिक रूपमै सुरु गरेको हो। शेराटन होटलको शिलान्यास प्रधानमन्त्री सुशील कोइरालाले गरेका हुन्। चर्को घाममा झण्डै 20 मिनट प्रधानमन्त्री कोइरालाले पुरोहितको विधि पुर्याएरै होटलको शिलान्यास गरेका थिए। NRN दिवसको अवसर पारेर होटल शिलान्यास गरेको हो। शिलान्यास कार्यक्रममा बोल्दै प्रधानमन्त्री कोइरालाले शेष घलेले प्रवर्धन गरेको कम्पनीले नेपालमा ठूलो लगानी भित्राएर नेपालमा विकासको ढोका खोलेको उद्घोष गरे। पोलिटिकल पार्टीहरू मात्रै होइन, हाम्रो वास्तवमा सोच्नुहुन्छ भने चुनाव अभियानमा सारा जो भोटरहरू थिए उनीहरूले पनि शान्ति, स्थायित्व र विकास भनेर भनेका थिए। विकासलाई प्राथमिकता दिएका थिए। जुन विकास आज 60 वर्षभन्दा अघिदेखि अवरुद्ध भएको थियो, त्यो विकासको बाटो खोलेको छ यसले। त्यो हाइड्रो पावर छ। हाइड्रो पावर प्रधानमन्त्री कोइरालाले निर्माण कार्यमा कुनै किसिमको बाधा अर्चन नहुने भन्दै निष्क्रिय भएर काम गर्न आग्रह समेत गरे। उनले नेपालमा लगानी आउने क्रम सुरु भएको भन्दै अब जलविद्युत, कृषि, पर्यटन लगायतका क्षेत्रमा लगानी गर्न सबैलाई अनुरोध समेत गरे। जनताले पनि शान्ति, स्थायित्व र विकास चाहेको भन्दै नेपालमा विकासको क्रम सुरु भएको प्रधानमन्त्री कोइरालाको दाबी थियो। संविधान र विकास नै प्राथमिकताको आधारमा जनताले राखेका थिए र त्यो आज शेष घलेजीले जुन यत्रो लगानी गर्नुभएको छ यसले समस्त अन्तर्राष्ट्रिय जगतमा नेपालको यो एउटा भर्जिन ल्यान्ड
लगानी गर्नुहुनेछ भन्ने मैले ठुलो विश्वास दिएको छु। 8 अर्ब लगानीमा बन्न लागेको सेराटनले निर्माणका क्रममा 50,000 र निर्माणपछि सञ्चालन अवधिमा 450 जना दक्ष जनशक्तिलाई रोजगारी मिल्ने एमआईटी ग्रुपका सिइओ शेष घलेले बताए। नेपालमा राजनीतिक स्थिरता छैन, आर्थिक सामाजिक सुरक्षाको समस्या छ। यी सबैका बावजुद पनि मातृभूमिप्रतिको कर्तव्य सम्झेर एक गैर आवासीय नेपाली नागरिकका हैसियतले साहस गरेरै भए पनि ठुलो लगानीको परियोजना सुरु गरेको छु। होटल सञ्चालनका क्रममा करिब 450 जना दक्ष र अन्तर्राष्ट्रिय स्तरको जनशक्तिलाई रोजगारी दिइनेछ। यसरी बन्न लागेको होटलको 100% लगानी विदेशी रहने बुझिएको छ। होटलको प्रबन्धन अस्ट्रेलियाको एमआईटी ग्रुपले गर्नेछ भने व्यवस्थापन तथा सञ्चालन कार्य सिङ्गापुरको स्टारवुड ग्रुपले गर्ने बताइएको छ। 14 रोपनी क्षेत्रफलमा बन्न लागेको होटल 17 तलाको हुनेछ, जसमा 2 तला पार्किङ, बेसमेन्ट, लबी सहित 13 वटा तलामा गेस्ट रुम रहने बताइएको छ। करिब 8 अरब रुपैयाँको प्रत्यक्ष वैदेशिक लगानीमा स्थापना हुन लागेको शेराटन काठमाडौँ होटल आगामी सन् 2018 को फेब्रुअरी महिनामा सञ्चालन थाल्ने योजना सहित निर्माण सुरु भइरहेको छ। अन्तर्राष्ट्रिय स्तरको यस 5 तारे लग्जरी होटलको सञ्चालनले नेपालमा स्तरीय पर्यटन भित्राउन मद्दत पुग्ने हामीले विश्वास लिएका छौँ। 218 कोठा रहने यस होटलमा काठमाडौँमै सबैभन्दा ठुलो कन्फरेन्स हल सहित पर्याप्त पार्किङको सुविधा पनि रहनेछ। होटलको डिजाइन र नक्सा पास भइसकेकाले निर्माण कार्य तत्कालै सुरु हुने कम्पनीको भनाइ छ। सन् 2017 को अन्त्यसम्ममा होटल निर्माण सम्पन्न हुने र 2018 को फेब्रुअरीबाट सेवा सुरु गर्ने तयारी रहेको छ। अहिले होटलको ग्राउन्ड लगायत बाहिरी भागको निर्माण कार्य भइरहेको र तत्कालै टेन्डरबाट निर्माण कार्य तीव्र बनाउने एमआईटी ग्रुपको भनाइ छ। 5 तारे लग्जरी होटल शेराटनमा 218 वटा गेस्ट रुम तथा स्विट रुम रहनेछन्। होटलभित्र हेल्थ क्लब, स्पा, वातावरण अनुकूलको स्विमिङ पुल र फिटनेस सेन्टर सहितका सुविधा उपलब्ध हुने बताइएको छ। होटलभित्रै रिटेल सपिङ सुविधा तथा स्थानीय र अन्तर्राष्ट्रिय स्वादका खानाको आनन्द लिन सकिने बताइएको छ। यस्तै होटलमा विभिन्न समारोहका लागि करिब 1000 सिट क्षमताको सभाकक्ष रहने जनाइएको छ। जुन सभाकक्ष काठमाडौँमा हालसम्म उपलब्ध मध्ये सबैभन्दा ठुलो हुने कम्पनीको दाबी छ। यस्तै होटलमा अन्य 2 वटा साना कन्फरेन्स हल पनि हुने कम्पनीको भनाइ छ। आधुनिक पोस्ट टेन्सन कङ्क्रिट विधि मार्फत निर्माण गर्न लागि र यो विधि नेपालमै पहिलो पटक प्रयोग हुन लागेको पनि कम्पनीको दाबी छ। शेराटन होटल मार्फत क्वालिटीयुक्त र उच्च स्तरका पर्यटक भित्राउने कम्पनीको दाबी छ। शेराटन होटल विश्वका उत्कृष्ट होटल मध्येको एक ब्रान्ड हो। चेनयुक्त रहेको यो शेराटन ब्रान्डमा विश्वका करिब 70 मुलुकमा 400 होटल सञ्चालन भइरहेका छन्। नेपालमा शेराटन होटलको प्रबन्धन गरिरहेको एमआईटी ग्रुप गैर आवासीय नेपाली सङ्घका अध्यक्ष शेष घले र उनकी पत्नी जमुना गुरुङले प्रबन्धन गरेको कम्पनी हो। जुन कम्पनीले अस्ट्रेलियामा रियल इस्टेट तथा शिक्षा लगायतका क्षेत्रमा लगानी गरिरहेको छ। घले र उनकी पत्नी अस्ट्रेलियाका धनाढ्य मध्ये 151 नम्बरमा रहेका व्यक्ति हुन्। नेपालमा वर्षौंसम्म चलेको द्वन्द्व र राजनीतिक सङ्क्रमणका कारण विदेशी लगानी भित्रन सकिरहेको छैन। कठिन परिस्थितिमा पनि नेपालमा यति ठुलो लगानी भित्रनु पक्कै पनि सराहनीय कार्य हो। साथै अरूलाई लगानी गर भने तर आफूले चाहिँ नगर्ने परिपाटीले पनि नेपालमा लगानी भित्राउन सकिरहेको थिएन। तसर्थ यसरी अर्बौंको लगानी नेपालमा भित्रिएपछि अन्य विदेशी लगानीकर्तालाई पनि यसले हौसला प्रदान गरिरहेको छ। विदेशी लगानी भित्राएर स्वदेशमा उद्योग, कल कारखाना तथा जलविद्युत, कृषि, पर्यटन जस्ता क्षेत्रमा लगानी भित्राउन सके मात्र मुलुकको समृद्धि सम्भव छ। त्यसैले स्वदेशी उद्यमी एनआरएनहरूले आफ्नो मुलुकमा लगानी गर्दै विदेशी लगानीलाई आकर्षित गर्नु नै अहिलेको आवश्यकता हो। एबिसी रिपोर्टर विष्णु पोखरेल र दिल्ली पाण्डे, काठमाडौँ। अब कार्यक्रममा पालो भएको छ हाइड्रो गतिविधिबारे थप जानकारी गराउने उद्देश्यले नेपाल विद्युत प्राधिकरण राष्ट्रिय कर्मचारी सङ्गठनका अध्यक्ष सीताराम थापासँग गरिएको हाइड्रोटक। सीताराम थापाजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद।
तपाईँ केमा व्यस्त हुनुहुन्छ अहिले? नेपाल विद्युत प्राधिकरणको दैनिक कामहरूमा। र तपाईँ राष्ट्रिय कर्मचारी सङ्गठनको एउटा अध्यक्ष पनि हुनुहुन्छ। हजुर। गतिविधि के छ कर्मचारी सङ्गठनको अहिले? मूलतः नेपाल विद्युत प्राधिकरणको कर्मचारीहरूको पेसागत हकितमा स्वाभाविक रूपले काम गर्ने भयो। सँगसँगै नेपाल विद्युत प्राधिकरणमाथि हुने अन्याय अत्याचारहरू, विद्युत प्राधिकरणभित्र हुने अनियमितताको विरुद्ध हामीले सङ्घर्षका कार्यक्रमहरू, आन्दोलनहरू गर्दै आएका छौँ। चिलिमे हाइड्रो पावरको प्रबन्ध निर्देशक कुलमान घिसिङको माथिको चाहिँ जुन नेपाल विद्युत प्राधिकरणमा फिर्ता बोलाइएको थियो त्यो बारेमा पनि तपाईँले आन्दोलन गर्नुभएको थियो, नेतृत्व गरिरहनु भएको थियो। 5वटा सङ्गठनहरूले के भइरहेको छ त्यसको गतिविधि? 5वटा होइन, विद्युत प्राधिकरणमा क्रियाशील 5वटा मध्ये 4वटा ट्रेड युनियनहरूले चिलिमी जलविद्युत कम्पनीका प्रबन्ध निर्देशकलाई प्राधिकरणमा फिर्ता बोलाएको विषयमा हाम्रो असहमति थियो। मूलतः त्यो असहमतिको जम्मी 2वटा कारण छ। एउटा कारण के हो भने सही हिसाबले काम भइरहेको आयोजनामा र कुशल नेतृत्व गरिरहेको प्रबन्ध निर्देशकलाई हटाउनु हुँदैन थियो। एउटा कुरा त्यहाँ नियत सफा देखिएन, गलत नियत देखियो। दोस्रो कुरा हटाइसकेपछि जसरी सञ्चालन हुनुपर्ने थियो पुरानै हिसाबले सञ्चालन हुनुपर्ने थियो, अहिले पनि त्यो खाली सञ्चालन भएन। त्यो भावनाले हाम्रो असहमति अहिले पनि छ। जुन कर्मचारी जुन कुलमान घिसिङकै कुरा जोडेर भन्दाखेरि जुन सञ्चालनको कुरा तपाईँले जोड्नुभयो नि, के फरक छ पहिला र अहिले? चिलिमी जलविद्युत कम्पनीले निर्माणाधीन 4वटा जलविद्युत आयोजनाहरू चिलिमी जलविद्युत कम्पनीको नेतृत्वमा बन्दै थियो। माथिल्लो सान्जेन, रसुवागढी र मध्य भोटेखुसी गरेर 270 मेगावाटका जलविद्युत आयोजनाहरू एकदम द्रुत गतिमा निर्माणाधीन थिए। तर अहिले के गरियो भने कुलमान घिसिङलाई फिर्ता बोलाइसकेपछि फेरि 3वटा अलग अलग कम्पनीको अध्यक्ष अलग अलग पठाइयो विद्युत प्राधिकरणबाट। पहिला चाहिँ चिलिमी जलविद्युत कम्पनीको प्रबन्ध निर्देशक नै ती सहायक कम्पनीको चाहिँ अध्यक्ष हुन्थे। फरक त्यो छ, जसले लगानी गर्छ, जसको नेतृत्व गर्छ त्यसले अध्यक्षता गर्न नपाउने भनेको चाहिँ त्यहाँ नियत ठिक देखिँदैन। जस्तो विद्युत प्राधिकरणले नेतृत्व गरेको तामाकोसी चिलिमे कम्पनीको सञ्चालक समितिको अध्यक्ष भने विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुन्छ। त्यसै गरी चिलिमे जलविद्युत कम्पनीको प्रबन्ध निर्देशक त्यो निर्माणाधीन जलविद्युत आयोजनाहरूको कम्पनीको स्वतः पदेन अध्यक्ष हुनु पर्यो। त्यो चिलिमे हाइड्रो पावरका पाइपलाइनमा रहेका जुन स्याङजाङ उपल्लो स्याङजाङ जुन हाइड्रो पावरहरू छ नि, उहाँ कुलमान घिसिङ त्यहाँको प्रबन्ध निर्देशक रहँदा र अहिले त्यसमा चाहिँ फरक के छ? त्यसको द्रुत गतिमा त्यसको कार्यहरू त्यही अनुसार बढेको छ कि छैन? यस्तो छ, अब स्थानीय जनताको आवाजलाई दमन गरेर निर्माण गरिरहेको छ। त्यसरी गर्दा के हुन्छ भने दीर्घकालमा तोकिएको समयमा आयोजना बनाउन कठिन हुन्छ, स्वाभाविक रूपले त्यसमा असर गर्छ। जस्तो तपाईँहरूले जुन प्रबन्ध निर्देशक जुन घिसिङ रहँदा र अहिले चाहिँ तपाईँहरूलाई किन विवाद गर्नुपर्ने कारण चाहिँ के? मुख्य कुरा मैले अघि भने नेपालमा 2049 सालभन्दा अगाडि निजी जलविद्युत प्रवर्धकहरूले जलविद्युत आयोजना बनाउँदैन थिए। 2049 सालको विद्युत ऐन आइसकेपछि खिम्ती भोटेकोसीहरू विदेशी लगानीमा पिपिए भए, चिलिमी स्वदेशी लगानीमा पिपिए भयो। त्यो पनि विद्युत प्राधिकरणको 51% सेयर हिस्सा राखेर। यो खिम्ती र भोटेकोसी मोडेलका निजी क्षेत्रलाई प्रवेश गराउने कि चिलिमे जस्ता गरिब जनताको पैसा, स्वदेशी पैसा, अझ स्वदेशी ब्याङ्कबाट, स्वदेशी लगानीकर्ताबाट लिएको पैसाबाट जलविद्युत बनाउने भन्ने खालको टक्कर हो, यो लडाइँ हो। भनेपछि विशेष गरेर नेपाल विद्युत प्राधिकरणको जुन 4वटा ट्रेड युनियनले तपाईँहरूले जहिले आन्दोलन गरिरहनु भएको छ, तपाईँहरूको मेन थिम जुन मुख्य उद्देश्य भनेको नेपाली जनताकै लगानीमा जस्तो मोडेलमा आएको चाहिँ चिलिमे हाइड्रो पावर जस्ता आयोजनालाई ग्राह्यता दिने या विदेशी लगानीमा सञ्चालनमा ल्याउने भन्ने मेन फोकस तपाईँहरूको त्यो हो? एकदम सही हो। म त्यसलाई पुष्टि गरेर भन्छु। जस्तो तपाईँलाई थाहा छ हामीसँग 83,000 मेगावाट भनिन्छ। सबै जलविद्युत आयोजनाहरूको खोलाको लाइसेन्स निजी क्षेत्रले लिइसकेका छ। 16,000 मेगावाटको त अहिले सर्वेक्षण अनुमति पत्र जारी भइसकेका छ। विद्युत प्राधिकरणमा पिपिए भएका अहिले 2100-2200 मेगावाटका छन्। 5,000 मेगावाटको आवेदन छन् भने चिलिमेले अहिले यो निर्माण गरिरहेको जलविद्युत आयोजनाभन्दा बाहेक त सबै प्राइभेट सेक्टरका त छन् नि। र प्राइभेट यत्रो धेरै 2,2500 मेगावाटको पिपिए, 5,000 मेगावाटको पिपिए आवेदन के नेपाली निजी लगानीकर्ताहरूको आर्थिक क्षमता छ त छैन। उनीहरूले ल्याउने भनेको विदेशी ल्याउने, यो विदेशी आउने बित्तिकै डलरमा पिपिए चाहिहाल्छ। भनेपछि अब समस्या कहाँनिर रह्यो भने चिलिमे जस्ता जलविद्युत आयोजनाहरू
अगाडि बढ्दै जाने हो भनेदेखि चिलिमीले पिपिए गर्दै जाने भयो स्वदेशी स्रोतमा। अनि कसको चाहिँ स्रोत बन्द हुने हो भन्दा विदेशी डलरमा पिपिए गर्नेहरूको त यहाँ पिपिए नहुने भयो। कतै यो विदेशमा विदेशी पैसा यो डलरमा पिपिए हुनेहरूको योजनाबद्ध ढङ्गले चिलिमी प्रवृत्तिलाई चिलिमी मोडेललाई नै निरुत्साहित गर्ने योजना अन्तर्गत यो गतिविधि भइरहेको भन्ने कुरा चाहिँ हाम्रो चाहिँ त्यो आशंका हो कि। जस्तो चिलिमी मोडेल जुन भन्नुभयो नि त्यो पनि एउटा निजी क्षेत्र हो र अन्य जुन तपाईँले भनेअनुसार 2200 जति पनि उहरू छन् आयोजनाहरू छन् लाइसेन्स लिएर होल्ड गरेर बसेका ती पनि प्राइभेट सेक्टर हो भनेपछि त्यसमा क्राइटेरिया छुट्याउने आधार के कसरी त्यसले चाहिँ बुझ्न सकिन्छ? अरू प्राइभेट सेक्टरले स्थानीय सबै जनतालाई जलविद्युत आयोजनाको मालिक बनाएर गएको सस्तो बनाएको भन्ने तर 10-20% त जुन सर्वसाधारणको लागि भनेर सेयरहरू त खुलाएको चिलिमीकै कारणले गर्दा अहिले खुलाउनु पर्ने होइन यो राख्नुपर्ने बाध्यता बनेको छ चिलिमीकै कारणले गर्दा। त्योभन्दा अगाडि तर अहिलेसम्म निजी जलविद्युत उत्पादकहरूले स्थानीय सर्वसाधारण जनतालाई सेयर दिइसकेर सर्वसाधारण जनतालाई गरिसकेका चाहिँ अहिलेसम्म छैन। एउटा सानीमा माइले 22 मेगावाटकोले गरेका छ तर स्थानीय जनतालाई नै पर्टिकुलर भनेर छैन उसले आइपिओ जारी गरिसकेका छ। तर यो कारण के भन्दा चिलिमीको कारण हो कि। तर सम्पन्न भइसकेका आयोजनाहरू पनि त प्रशस्त छैनन् त्यसको लागि त कमसेकम सम्पन्न हुनु पर्यो त्यो तिनीहरूले चाहिँ आफूले उत्पादन गरेको विद्युत दिनु पर्यो त्यसको लागि होइन र। मूल कुरो के हो भने बिजुली बन्छ कि बन्दैन भन्ने चिन्ता भन्दा नि अबको चिन्ता के हो भने बिजुली सस्तो बन्छ कि बन्दैन 1, बिजुली स्वदेशी लगानीबाट बन्छ कि बन्दैन 2, बिजुली स्थानीय जनतालाई सहभागिता गराएर बन्छ कि बन्दैन 3। यो तीनैवटा कुरामा चिलिमी जलविद्युत आयोजनाहरूका आयोजना चाहिँ नमुना आयोजना थिए र चिलिमीले जुन 270 मेगावाट बनाउँदैछ अब चिलिमी कम्पनीको ध्यान कता थियो भने अब 500 मेगावाटको जलविद्युत आयोजनाहरू खोज्दै थियो उसले। भोलि 500 मेगावाटको चिलिमीले गर्ने माथिल्लो तामाकोसी जलविद्युत आयोजनाले 456 मेगावाट जुन छ अब यो 2 वर्षभित्र सम्पन्न हुन्छ त्यो जलविद्युत आयोजनाले अर्को 1000 मेगावाट खोज्ने अनि त्यस्तै खालका जनताको जलविद्युत आयोजनाहरू बनाउने। अहिले रेमिटेन्स हाइड्रोको कुराहरू आइरहेको छ विदेशमा बस्ने नेपालीहरूको चाहिँ लाई लगानी गराएर चाहिँ जलविद्युत आयोजना बनाउने यो खालको मोडेलहरूको विकास हुँदै जाने हो भने नेपालमा डलरमा पिपिए हुनुपर्ने आवश्यकतै छैन डलरको जोखिम लिनुपर्ने आवश्यकतै छैन। हामीसँग दोहोरो फाइदा हुन्छ एक त सस्तो जलविद्युत बन्यो दोस्रो कुरा नेपाली जनता कम आय भएका जनता पनि त्यो जलविद्युत आयोजनाको चाहिँ मालिक हुनु पाए। तर छ नि डलरमै पिपिए भए तापनि गलत हाइड्रोलोजी छैन त्यो समयमा उनीहरूको लागतमा बन्न सक्यो भने त फाइदा हुन्छ। अहिले त नेपाली जनताहरूले बिजुलीको चाहिँ प्राप्त प्रयोग गर्न पाएको छैन 16 घन्टाभन्दा बढी लोड सेडिङ छ। तपाईँको 100 वर्ष नागिसकेको छ विद्युत उत्पादन भएको नेपालकै उसमा तर पनि अहिलेसम्म हाम्रोमा 750 मेगावाटभन्दा माथि जान सकेको छैन। यसको मुख्य कारण केमा हो समस्या चाहिँ? मूल कुरो के हो भने राज्य हो। राज्यले यसमा के भन्छ भने यसमा सही हिसाब किताब नीति नै छैन। तर राज्यले त नीति ल्याउने हो नीति त छ नि त। तपाईँलाई पुष्टि गरिदिन्छु नीति छैन। कुनै पनि देशले बिजुलीको विकास गर्नुभन्दा अगाडि राष्ट्रिय ऊर्जा सुरक्षा नीति ल्याउनुपर्छ। त्यो नेसनल इनर्जी सेक्युरिटी पोलिसी भनेको के हो भने केन्द्रमा त्यो योजना बन्छ त्यो नेसनल इनर्जी सेक्युरिटी पोलिसीमा चाहिँ अबको 10 वर्ष 20 वर्ष 30 वर्ष 50 वर्ष 100 वर्षभित्र नेपाललाई कति बिजुली चाहिन्छ कुन स्रोतबाट कति बिजुली ल्याउने र त्यो कति मूल्यमा ल्याउने भन्ने एउटा ठुलो प्लान हुन्छ। अनि त्यो प्लान अन्तर्गतको चाहिँ तदनुसारका चाहिँ ऐन नियमहरू हुन्छ तदनुसारका लाइन अर्गनाइजेसनहरू हुन्छ। अहिले हेर्नुहोस् त भद्रको तर चाहिँ तपाईँले अहिले भर्खर भन्नुभयो भने 2049 साल पछाडि जुन प्राइभेट सेक्टरलाई चाहिँ विद्युत उत्पादन गर्नलाई चाहिँ मोटिभेसन गर्ने भनेर जुन कार्यक्रमहरू ल्यायो त्यसपछि तपाईँको चिलिमी सानिमा माई जस्ता केही आयोजनाहरू बने र कुनै पाइपलाइनमा बनिरहेका छन् भनेपछि त काम गर्नलाई त अवसर त पहिला नेपाल विद्युत प्राधिकरणले मात्रै हेर्थ्यो भने त अरू प्राइभेट जान सक्ने सम्भावना छ नि त किन अगाडि आउन सक्दैन? त्यो सबैको कारण के हो भने तपाईँलाई थाहा छ हामी कहाँ ब्याङ्कको स्थापना हुनुभन्दा अगाडि राष्ट्र ब्याङ्क थिएन। ब्याङ्क आइसकेपछि राष्ट्र ब्याङ्क आयो। हामी कहाँ सेयरको कारोबार हुने पनि यो स्टक एक्सचेन्ज धितोपत्र बोर्ड पनि पछि बन्यो। यो हाम्रो प्र्याक्टिस के छ भने अझै पनि 2049 सालको जुन बेला विद्युत ऐन आयो त्यो सँगसँगै नियामक निकाय विद्युत नियमन आयोग र विद्युत नियमन ऐन आउनु पर्थ्यो। त्यसको कारण हो अहिले यो छाडा भएको। जस्तो छ नि त्यो विशेष गरी फेरि जोडौँ तपाईँले जुन डलरको पिपिएको कुराहरू अहिले गर्नुभएको थियो नि नेपालका अधिकांश उद्योग धन्दाहरू अहिले पनि तपाईँहरूको चाहिँ सब बिजुली पाइरहेका छैनन्। अहिलेको दस्तुरमा डबल तिर्छु भनेर लाग्दा पनि डबल दस्तुर तिर्छु भन्दा पनि उनीहरूले चाहिँ बिजुली प्राप्त पाएको छैन स्थिति छैन भनेपछि तपाईँहरूले भनेअनुसार नेपालका बैङ्किङ क्षेत्रहरू सानो भोल्युममा काम गर्छन् भनेपछि ठुला आयोजनाहरू त डलरमा भएन भने अथवा विदेशी डोनरहरू नेपाल भित्राउन सकेनन् कसरी सम्भव हुन्छ क्या त्यो?
र 16 घण्टामै राखिरहने 10 वर्ष 20 वर्ष पछाडि चाहिँ नेपाली उद्योग धन्दाहरूलाई चाहिँ अलिअलि मात्रामा दिएको चाहिँ गरेर राजनीति गरिरहने हो के हो कुरा? तपाईँले गरेका कुरा सरसर्ती हेर्दा ठिक छ, तर यो भित्रको मूल कुरा के हो भने यति ठुलो जस्तो अहिले 726 मेगावाट जलविद्युत आयोजनाहरू जनताको लगानीमा बन्दैछ। जस्तो तामाकोसी र चिलिमेको मैले कुरा गरेको 726 मेगावाटको जलविद्युत आयोजनाहरू नेपालको इतिहासमा कल्पना गर्नुहोस् त। तपाईँको 20 मेगावाट 30 मेगावाट 50 मेगावाटको प्राधिकरणले बनाउनु पऱ्यो भने विदेशीले पैसा नदिकन ती विदेशी नआइकन जलविद्युत आयोजना बन्दैन थिए। अब हामी कहाँ त हामीले दुःख भोग्यौँ, लोड सेडिङ भोग्यौँ, हरेक कुराहरू दुःख भोगिसक्यौँ र अब नेपाली जनता जबसम्म आफै सक्षम हुँदैन तबसम्म विदेशी आएर लोड सेडिङ घटाउने, विदेशी आएर सस्तो बिजुली बनाउने भन्ने कुरा चाहिँ यो सही हुँदैन, यो राम्रो हुँदैन, यसले देश ठगिन्छ। तर पनि छ नि अहिले अझै पनि कुरा गर्दाखेरि नेपालको जुन विद्युत महसुलको रेटहरू जुन छ नि दक्षिण एसियाकै अब सबैभन्दा महँगो छ भनिन्छ। भनेपछि त आखिरमा डलरमा गरे पनि जुन जसले चाहिँ विद्युत उपभोग गर्ने मान्छेहरूलाई मात्र त फरक पर्दो रहन्छ, जति पनि तिर्न त तयार रहेछ नि त नेपाली। बिजुली भनेको कस्तो हुन्छ नि आधारभूत कुरा हो। मान्छेलाई आपत परेका कारणले गर्दा जस्तो बिरामी भएलाई एन्टिबायोटिक त मान्छेले खान्छन्, त्यस्तै हो यो बिजुली पनि कि जनतालाई आपत परेको छ, उद्योगीहरूलाई आपत परेको छ, नभई नहुने भएपछि यो बढी हुन्छ। बिजुलीको महसुल बढी दिने भनेको अन्ततगत उत्पादनको लागत बढ्छ, कस्ट अफ प्रोडक्सन बढ्छ। कस्ट अफ प्रोडक्सन बढ्यो भने के हुन्छ, मुद्रास्फीति बढ्छ। एक दोस्रो कुरो हामी कहाँ उत्पादन भएको वस्तुको मूल्य बढ्यो भने के हुन्छ, विदेशबाट आयात हुन्छ। जसरी पनि उद्योग अर्थतन्त्र त धराएकै हुन्छ नि, त्यसकारणले गर्दा बिजुली सस्तो बनाउनै पर्छ। यदि देशको अर्थतन्त्र सबल बनाउने हो भने बिजुली सस्तो बनाउनै पर्छ। जलविद्युतको बेसको बिजुली भनेको संसारमा सस्तो बिजुली हो, किनभने पानी किन्न त पैसा पर्दैन रोयल्टी बाहेक। त्यसपछि 5 वर्षपछि यसको लगानी फिर्ता भइसकेपछि त यो बिजुलीको के मूल्य हुन्छ? बिजुलीको महसुल घट्नुपर्छ। अझ भ्रष्टाचारको लागत, विद्युत प्राधिकरणले बनाउने जलविद्युत आयोजनाको भ्रष्टाचारको लागत, निजी क्षेत्रबाट डलरमा पिपिए गरेर बन्ने भ्रष्टाचारको लागत, सबै लागत अनि जनतालाई बिजुलीको महसुल बढाउँदै त्यहाँबाट रिकभर गर्दै यो जनता ठग्ने भन्दा अरू केही होइन। यो यसरी गर्न मिल्दैन। मलाई थाहा पाएपछि एउटा कुरा भनिदिनुहोस् न, क्लियर सबैले बुझ्ने गरेर नेपाल विद्युत प्राधिकरण वर्षेनी घाटामा गइरहेको छ, अझै पनि 30 अर्बभन्दा बढी घाटामा गइरहेको, यो वर्ष पनि गयो भन्ने कुरा आइरहेको छ। नेपाल विद्युत प्राधिकरणले विशेष गरेर उत्पादन पनि गर्छ, प्रसारण लाइन पनि गर्छ र वितरण पनि गर्छ। तिनटै काम चाहिँ नेपाल विद्युत प्राधिकरणले गरिरहेको छ। यी तिनटामा सबैभन्दा बढी त्यसमा अनियमितता भनौँ न, अब त्यसमा चाहिँ अलिकति बढी के चलखेल हुने कुन क्षेत्रमा बढी चलखेल हुन्छ? अलिकति सबभन्दा बढी चाहिँ उत्पादन हुने निर्माणाधीन आयोजनाहरूमा चलखेल हुन्छ। मैले भनिदिन्छु, नेपाल विद्युत प्राधिकरण मार्फत बनाउने जलविद्युत आयोजना मार्फत नेपालका ठुल्ठुला नेताहरूको आवश्यकता पुरा भएको छ। त्यसमा गोप्य रूपले केही प्रतिशत सेयरको कुराहरू पनि पुग्छ भन्ने कुरा बाँडफाँडमा पर्छ भन्छन्, के हो यो सत्यता छ? तपाईँ हामी आफै भन्न सक्छौँ कि जुन जलविद्युत आयोजना 4 अर्बमा बन्छ भनेको छ त्यो 8 अर्बमा पनि बन्दैन। जुन जलविद्युत आयोजना 8 अर्बमा बन्ने भनेको छ त्यो 16 अर्बमा पनि बन्दैन। जुन जलविद्युत आयोजना 13 अर्बमा बनाउँछु भनेको छ त्यो 26 अर्बमा पनि बन्दैन। कुनै पनि आयोजनाहरू उनीहरूले टार्गेट राखेको जुन इस्टिमेटेड कम्प्लिटेसन जुन गर्ने टाइम ड्युरेसन हुन्छ नि, त्योभन्दा बढी जाने बित्तिकै त अवश्य त्यसको चाहिँ कस्ट त बढी हुन्छ, स्वाभाविकै हो। र त्यो आयोजना लम्बाउन पनि त्यहाँ विद्युत प्राधिकरणभित्रका कर्मचारीदेखि राजनीति धेरै कुरामा राजनीति हुन्छ भन्छन्। सबैभन्दा ठुलो कुरो म यो कार्यक्रम मार्फत आम जनतालाई के भनिदिन्छु भने नेपालमा जलविद्युत आयोजनाहरूको भ्रष्टाचार परामर्शदाता छनौटबाट सुरु हुन्छ। कन्सल्ट्यान्ट को राख्ने भन्नेबाट छनौट हुन्छ र त्यो कन्सल्ट्यान्ट र कन्ट्र्याक्टर को हो नि, त्यसका एजेन्ट को हो नि भन्ने लडाइँबाट सुरु हुन्छ भ्रष्टाचार। र त्यो एजेन्टहरू यति शक्तिशाली हुँदो रहेछन्, ती एजेन्टले नेपालमा शान्ति ल्याउनलाई सङ्घर्षरत दलको आवश्यकता पनि पुरा गरिदिएको छ, क्रान्ति गर्ने दलको आवश्यकता पनि पुरा गरिदिएको छ। त्यो सब चिज बिजुलीको राजनीतिमा गएर जोडिएको छ, सब चिज आयोजनाको लागतमा गएर जोडिएको छ। कहाँबाट आउँछ त्यो पैसा? पार्टी चलाउने पैसाहरू। र विशेष गरेर एउटा कर्मचारी तन्त्रमा विशेष गरेर एउटा के अब त्यसलाई के भनौँ, अब एउटा प्रचलनमै रहेको कुरा के नि नेपाल आर्मीको चाहिँ महारथी, जनपथ प्रहरीको चाहिँ महानिरीक्षक र नेपाल विद्युत प्राधिकरणको चाहिँ कार्यकारी निर्देशक भनेको नेपालको सबैभन्दा शक्तिशाली र धेरै चलखेल हुने क्षेत्र भएको हुनाले
ओभरअल ती क्षेत्रसँग रिलेटेड सबै कर्मचारी तन्त्र भनौँ अब सबै आफ्नो आफ्नो स्वार्थका लागि चाहिँ ती आफ्नो मानिसहरू पुर्याउनलाई चाहिँ राजनीतिक जस्तो तपाईँहरूको कुरा गर्दाखेरि तपाईँहरूको 4वटा कर्मचारी युनियन छ त्यस्ता कुराहरूमा पनि तपाईँहरू एकदम बढी एक्टिभ हुनुहुन्छ तर ओभरअल सामान्यतया कर्मचारीको हितमा चाहिँ त्यति काम गर्नु हुँदैन भन्ने नि सुनिन्छ के हो? अब यस्तो छ विद्युत प्राधिकरण भनेको संस्था कस्तो भने अब सरकारको संस्था यहाँका कर्मचारीहरू स्थायी हुन्छन् उद्योग कल कारखानाको जस्तो मजदुरहरूको जस्तो त्यो प्रकृतिका समस्याहरू हामी कहाँ हुँदैनन् सेवा सुविधाहरू तोकिएका हुन्छन् भने पेसागत भनेको कस्तो अन्याय अत्याचार काहीँ पऱ्यो भने आस्थाको आधारले सङ्गठित हुनेहरू स्वाभाविक हुन्छ र विद्युत प्राधिकरण ट्रेड युनियनको भूमिका र दायित्व चाहिँ अब कहाँ गएर जोडियो भने नेपाल विद्युत प्राधिकरण जस्तो राज्यको एउटा संस्थाले बनाउने जलविद्युत आयोजनाहरूमा किन भ्रष्टाचार हुन्छ नेपाल विद्युत प्राधिकरण जस्तो राज्यको दायित्व गर्ने संस्थालाई किन सस्तो जलविद्युत आयोजनाहरू दिइँदैनन् भनेर यहाँभित्र हुने अनियमितता होइन यसले गर्नुपर्ने सही कार्य सम्पादन भएको छ कि छैन भनेर हामीले वाचडगको रूपमा हामीले काम गरिरहेछौँ र तपाईँले जुन भन्नुभयो हामी अलिकति राजनीति बढी केन्द्रित अलि राष्ट्रिय स्वार्थपट्टि अलिकति कम केन्द्रित हो कि भन्ने तपाईँले त्यो जोड्न खोज्नुभयो निश्चय नै अब नेपालको यो बहुदलीय व्यवस्थामा यो राजनीतिक दलका चाहिँ प्रभाव सबैतिर नपर्ने भन्ने कुराहरू हुँदैन प्रत्यक्ष अप्रत्यक्ष प्रभावहरू परिहाल्छन् होइन कर्मचारी वृद्धदेखि लिएर गएर अब विद्युत प्राधिकरण जस्तो संस्था के कुराहरू हुन्छ अब यो गलत नै हो निजामती जस्तो चाहिँ राष्ट्र सेवक ठाउँमा पनि अब पार्टीको आस्थाको आधारमा सङ्गठनहरू खोल्न थाले यो चाहिँ कस्तो नीति लिएर ऐन लिएर यसलाई चाहिँ नियमन गर्नुपर्छ भन्ने लाग्छ किनभने हामी पनि सही ठाउँमा बस्नुपर्छ हामी पनि राष्ट्रको एउटा तलब खाइसकेपछि पहिला राष्ट्र अनि मात्रै हामी सङ्गठन अनि मात्रै संस्था यो खालको चाहिँ हामीमा अलिकति नीति अलिकति यो संस्कार पनि कमी भएको कारणले गर्दा यसमा चाहिँ हामीले करेक्सन हुनुपर्ने आवश्यकता छ। सीताराम थापाजी तपाईँ विशेष गरेर राष्ट्रिय कर्मचारी सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ र त्यहाँ तपाईँको लामो अनुभव पनि छ यसमा नेपालमा जलविद्युतको क्षेत्रमा प्रशस्त मात्रामा परिवर्तन ल्याउन अथवा उत्पादन छिटो गर्नको लागि यो कुरामा चाहिँ सकारात्मक सोचका साथ यसमा समस्या छ यो कारण भयो भने हामी छिटै नै फड्का मार्न सक्छौँ भन्ने किसिमको त्यस्तो केही छ? पहिला सुरुमा यो लाइसेन्स जथाभावी दिएको छ यो लाइसेन्स जथाभावी दिने काम बन्द गर्नु पर्यो सस्तो जलविद्युत आयोजनाहरू राज्यले बनाउने जलविद्युत विद्युत प्राधिकरणलाई दिनु पर्यो जस्तो विद्युत प्राधिकरणले लाइसेन्स सस्तो जलविद्युत आयोजना पाउँदैन अब माथिल्लो कर्णाली अप्पर कर्णाली हेर्नुहोस् त अप्पर कर्णाली अरू तेस्रो कसले पाएको छ लाइसेन्स भन्दा विदेशीले पाएको छ त्यस्तो जलविद्युत आयोजना प्राधिकरणले पाउनु पर्यो किन पाउनु पर्यो भने विद्युत प्राधिकरण त घाटा सहेर पनि जनतालाई बिजुली दिने संस्था हो नि यसले सस्तो बनायो भने त जनताले पाउने हो नि पहिलो कुरा दोस्रो कुरा विद्युत प्राधिकरण सँगसँगै चिलिमी मोडेलका जलविद्युत आयोजना जस्तो चिलिमी तामाकोशी जस्तो 5वटा विकास क्षेत्रमा स्थानीय जनता सहभागी जलविद्युत आयोजनाहरूको विकास गर्नु पर्यो तेस्रो कुरो 100% सरकारको लगानी भनेको चाहिँ जलाशयुक्त जलविद्युत आयोजनाहरूमा मात्रै गर्नु पर्यो जुन चिज चाहिँ तत्काल रिटर्न हुँदैन बनाउन असाध्यै गाह्रो हुन्छ रिसेटलमेन्ट कस्ट हाई हुन्छ जलाशयुक्त जलविद्युत आयोजनाहरू चाहिँ बढी ध्यान चाहिँ सरकारले 100% लगानी त्यतातिर ध्यान दिनु पर्यो र यसरी योजना बनाएर गर्ने हो भनेदेखि राष्ट्रिय अठोट हुनु पर्यो तपाईँ आफै भन्नुहोस् त माथिल्लो कर्णाली जस्तो सस्तो जलविद्युत आयोजना यो राज्यमा लोड सेडिङ छ भने थाहा छैन राज्य लाएर बनायो भने बनाउन सक्दैन हाम्रो देशको लागि एउटा जलविद्युत आयोजना बनाउँदाखेरि अहिले ठुलो लोड सेडिङलाई राहत पुग्छ भने त्यस्तो सस्तो जलविद्युत आयोजना किन निर्यात गरिदिने राज्यको प्राथमिकतै छैन बिजुली बनाउने भन्ने किन छैन भने यहाँका दलालहरूले सब नेताहरू घुमाएछन् सब चिज यहाँका दलालहरूले बिगारेका छन् जलविद्युतका दलालहरूलाई जुन म पावर ब्रोकर भन्छु तर छन् तपाईँहरू ट्रेड युनियनको अध्यक्ष पनि हुनुहुन्छ त 4-5वटा जुन ट्रेड युनियन पनि छ नेपाल विद्युत प्राधिकरणभित्र भनेपछि नेताहरूलाई साइड सपोर्ट गर्ने एउटा बिम्ब त तपाईँहरू नि हो नि त्यसले स्वीकार्नु चाहिँ छैन नेताहरूलाई साइड सपोर्ट गर्ने बिम्ब भने त्यसरी डाइरेक्ट त होइन त्यसरी प्रत्यक्ष त होइन तैपनि अब यो जनतालाई ढाइटाउन आवश्यक छैन अब विद्युत प्राधिकरणका ट्रेड युनियनहरू पनि कुनै न कुनै राजनीतिक दलसँग अप्रत्यक्ष यो जोडिएका छन् गाँसेका छन् त्यसको प्रभाव स्वाभाविक रूपले पर्छ मैले यही कुरा जोड्न खोजेको जस्तो चिलिमी मोडलको कुरा गर्दा कुलमान घिसिङको प्रकरणमा त्यत्रो तपाईँहरूले आवाज निकाल्नुभयो तपाईँको जुन भातृ सङ्गठनको रूपमा कुनै कुनै राजनीतिक पार्टीको आवरणमा जुन बसेर तपाईँहरूले जुन कर्मचारीको हितमा भनेर काम गरिरहनु भएको छ नि त्यो आवाज त तपाईँहरूको पार्टीले नि सुन्नुपर्ने नि यदि हितमै थियो भने त्यस्ता कुराहरूमा किन परिवर्तन हुन सक्दैन अब जस्तो मैले अघि पनि भने पार्टीसँग यो डाइरेक्ट सम्पर्क हुँदैन होइन इन्डाइरेक्ट सम्पर्क जस्तो हुन्छ
अनि हामीले उठाएका सबै विषयवस्तुहरू माथि नेताले सुन्छन् भन्ने जरुरी छैन। सुनिदिए होइन, तलका आवाजहरू जस्तो हाम्रो मात्रै नभनौँ न, जनताले गरे जायज कुरा मात्रै सुनिदिए पनि त पुग्छ नि। त्यो त ठिक छ, मैले माने थापाजी होइन। जस्तो मैले भन्न खोजेको के मात्र हो नि, नेपाल विद्युत प्राधिकरणमा जति पनि तपाईँहरूको 4-5वटा जुन ट्रेड युनियन छ नि, आखिरमा तपाईँहरूको भातृ सङ्गठन जस्तो रूपले काम गर्दाखेरि पनि तपाईँहरूको नेताहरूले सुन्दैन भने 4-5वटाको साटो एउटै हुँदा के हुन्छ? त्यो एउटा भयो भने त बल पनि अलि बढी हुन्थ्यो होला नि त, के छ? त्यो चाहिँ तपाईँको श्रम ऐन 2048मा नै यस्तो व्यवस्था छ कि श्रम ऐनले नै अब 25% कर्मचारीको हस्ताक्षर पुर्याइसकेपछि सङ्गठन दर्ता गर्न पाउने भन्ने प्रावधान कारणले गर्दा त्यो भयो। यो सच्याउनलाई चाहिँ ऐन नियम नीति नै चेन्ज गर्नुपर्छ, यो सच्याउनु पर्छ भन्छु मैले। यस्तो खालको परिवेश बनाउनु पऱ्यो जसरी यो युनिभर्सिटीहरूमा, क्याम्पसहरूमा, कलेजहरूमा यो स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुन्छ, त्यसै गरी यो कर्मचारी सङ्गठनमा पनि एउटै हुनुपर्छ। भनेपछि त्यसमा पनि परिवर्तन आवश्यक छ, ऐन परिवर्तन आवश्यक छ, एकदम आवश्यक छ। अब अन्तिममा छौँ हामी कार्यक्रमको, लगभग हाम्रो कार्यक्रमको समय पनि सिद्धिन लागेको छ। अन्तिममा केही भन्नुपर्ने तपाईँले चाहिँ छुट्याएको त्यस्तो कोडिङ गरेर केही भन्नुपर्ने छोटो केही छ भने भन्न सक्नुहुन्छ? नेपाल विद्युत प्राधिकरणलाई सस्तो जलविद्युत आयोजना बनाउन दिनु पर्यो। एक, नेपाल विद्युत प्राधिकरण मार्फत बनाउने जलविद्युत आयोजनाहरूमा भयङ्कर ठुलो भ्रष्टाचार छ, यो भ्रष्टाचारको छानबिन हुनु पर्यो। दुई, तेस्रो कुरो निजी जलविद्युत प्रवर्तकहरू जुन छन् यो सही नियतले, राम्रो नियतले आएका निजी जलविद्युत प्रवर्तकहरूलाई काम गर्ने वातावरण दिनु पर्यो लोड सेडिङ घटाउनलाई। र चौथो कुरो सस्तो जलविद्युत आयोजनाहरू चाहिँ विदेश निर्यात गर्नु दिएर हामीले महँगो बनाउने भनेको चाहिँ अन्ततोगत्ता नेपाली ठगिनी हो। यो नेपाली ठग्नी काम बन्द गर्नु पर्यो विद्युत क्षेत्रमार्फत। आजको यस कार्यक्रममा विशेष गरेर राष्ट्रिय कर्मचारी सङ्गठनका अध्यक्ष सीताराम थापाज्यू चाहिँ कार्यक्रममा समावेश हुनुभएको थियो र विशेष गरी नेपाल विद्युत प्राधिकरणभित्र रहेका कर्मचारी युनियनहरूले के कस्ता काम गरिरहेका छन् र त्यो नेपाल विद्युत प्राधिकरणमा वर्षेनी घाटामा गइरहेको कारण के हो र त्यसको सकारात्मक सोच र परिवर्तनको लागि के गरिरहनु भएको छ भनेर हामीले आजको कुराकानी गरौँ। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, हाउजिङदेखि हाइड्रोसम्मका गतिविधिहरूलाई जानकारी गराउने कार्यक्रम हाउजिङदेखि हाइड्रोसम्म आजलाई यति नै। हामी अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजनसँगै रहनुहोला। नमस्कार। Sponsored by Sakha TMT Palame Chhad.